नमस्कार दर्शकहरु, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सुपर टप टेनको पहिलो भाग पृष्ठभूमिमा। नेपाली साङ्गीतिक आकाशका चर्चित व्यक्तित्वहरू स्रष्टा सर्जकहरूलाई हामी आमन्त्रण गर्ने गर्दछौँ। आज मेरो समीपमा हुनुहुन्छ नेपाली साङ्गीतिक भण्डारलाई हजारभन्दा बढी गीत सङ्गीत गरेर दिइ सक्नुभएको छ, त्यस्तै गरी 44 फिल्ममा सङ्गीत प्रदान गरिसक्नु भएको छ। विशेष गरेर अहिलेका चर्चित सङ्गीतकार, म यस्तो गीत गाउँछु, यो गीत देश विदेश र प्रत्येक नेपालीको हृदयभित्र बस्न सफल सङ्गीतकार अर्जुन पोखरेल मसँग हुनुहुन्छ। स्वागत गरौँ आजका लोकप्रिय चर्चित सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई। नमस्कार, धन्यवाद। अलिकति अलिक करेन्ट कामबाट सुरु गरौँ कुरो चाहिँ। तपाईँको 44 फिल्मको काम भइरहेछ अहिले, होइन? यो फिल्मको काम कस्तो भइरहेछ? तपाईँ यो तपाईँको यो 44 फिल्मको सङ्गीत तपाईँले गर्नुभएको छ। 44 नम्बरको फिल्म भनेको आदरणीय दाई हाम्रो आकाश अधिकारी दाई अनि नायिका सुविता खड्काज्यू उहाँहरूको प्रोजेक्ट हो त्यो, त्यसको काम भइरहेछ। र सँगसँगै भइरहेको काम चाहिँ चलचित्र म यस्तो गीत गाउँछु सुदर्शन थापाजीको निर्देशनमा बन्न लागेको चलचित्र, त्यस्तै गरेर हिफाजत 2 जो छविराज ब्यानरमा बन्न लागेको र ज्ञानेन्द्र देवजदाई निर्देशित चलचित्र हो, र अर्को चलचित्र लम्फूको काम चाहिँ यतिखेर फ्लोरमा छ मेरो, भनौँ न रेकर्डिङको फ्लोरमा छ। निकै नै व्यस्त हुनुहुन्छ आजभरि, निकै नै क्यूमा छन् कामहरू, होइन? कसरी समायोजन गरिरहनु भएको छ यस्तो समयमा? राम्रो प्रश्न राखिदिनु भयो। अरू एक दुईवटा कुरा पनि बोल्न चाहन्छु। के हुँदो रहेछ भने जब आफूले गरेका सिर्जनाहरू बजारमा चल्छन् त्यतिखेर निर्माता निर्देशक र श्रोता दर्शकको विश्वास बढ्छ, त्यो विश्वाससँगै काम पनि बढ्छ। मैले जब काम गर्न भ्याउँदिनँ त्यतिखेर मैले कति साथीहरूलाई भ्याउँदिनँ भनेर भनेको हुन्छु, तर कति साथीहरूको यस्तो ढिपी हुन्छ होइन गर्नै पर्छ, त्यतिखेर के समस्या हुन्छ भने त्यो टाइममा मैले दिन सक्दिनँ, किनकि मेरो स्टुडियो क्यूमा हुन्छ, एरेन्जर क्यूमा, म्युजिसियन क्यूमा, सिङ्गरहरू क्यूमा हुँदाखेरि सकेको टाइममा मैले दिन सक्दिनँ। कति साथीहरू चाहिँ उहाँहरूले के भन्नुहुन्छ नि, गर्छु भने तर टाइममा दिन भनेर गुनासो गर्नुहुन्छ, तर मैले पहिल्यै भनेको थिएँ कि मलाई टाइममा दिन चाहिँ सक्दिनँ है, मलाई गाह्रो छ, म भ्याउँदिनँ भनेको थिएँ। जति काम मैले भ्याउन सक्छु त्यति काम चाहिँ खास लिन्छु, त्यही भएर मैले कति कामहरू छोड्नु परेको छ त्यसप्रति चाहिँ म दुःखी पनि छु, किनभने मलाई विश्वास गराउने मेरा धेरै मित्रजन अथवा मभन्दा अग्रज साथीहरूको काम मैले समयमा गर्न सकेको छैन र गर्न पाएको छैन। हिजो जुन किसिमको अपेक्षा गर्नुभएको थियो, व्यस्त हुन पाइयोस् साङ्गीतिक क्षेत्रमा, हरेकको हाई हाई बन्न पाइयोस्, प्रत्येकको हृदयको धड्कन बन्न पाइयोस्, प्रत्येकको बिचमा चिन्न पाइयोस्, चिनाउन पाइयोस्, यो रहर चाहिँ आज मजाले पुरा भयो। होइन, व्यस्त चाहिँ म पहिला पनि थिएँ, किनकि म अनुराग सङ्गीत विद्यालय म्युजिक पढाउँथेँ र म्युजिक एरेन्जरको हिसाबले पनि म पहिला व्यस्त थिएँ, म अहिले नेपाली फिल्ममा आउनुभन्दा पूर्व पनि। तर त्यो बेलाको व्यस्त भनेको मेरो एउटा सर्कलमा बढी थियो भने अहिले चाहिँ नेपाली मेन स्ट्रिमका फिल्महरू जति बन्छन् ती सर्जकहरूसँग बढी उठबस भएर व्यस्त भएको छ। व्यस्त चाहिँ यो व्यस्त मलाई रमाइलो छ र यसमा मैले बढी आनन्द चेलेको छु। अहिलेलाई तपाईँ बहुत राम्रो गायक पनि, गीत सुनौ जस्तो लाग्यो कुनै एउटा। मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए, मनमा चोट पर्दो रहेछ दुःखले बास गर्दो रहेछ, बाँच्ने चाहना मर्दो रहेछ तिमी नभए, ओ तिमी नभए, तिमी नभए, तिमी नभए। धन्यवाद। वास्तवमा तपाईँ सुरुका दिनहरूमा सङ्गीतकार बन्छु भन्ने सपना थियो या गायक बन्छु भन्ने सपना? 99% मानिसहरूको, सङ्गीतमा आउने मानिसहरू अथवा फिल्म लाइनमा आउने मानिसहरू सुरुमा केटा मान्छे हिरो बन्छु भन्ने भन्ने हुन्छ, र सङ्गीतमा आउने मान्छे नै गाउँछु, गायक गायिका बन्छु भन्ने नै हुन्छ। तर समयसँगै जब उसले सङ्गीत पढ्दै जान्छ, उसले आफूलाई चिन्न थाल्छ र आफूलाई आफैले परीक्षा लिन सक्ने हुन्छ, त्यतिखेर भइसकेपछि सबै गीतमा हुन्छ, सङ्गीतकार आफूमा गायक हो कि ऊ पृष्ठ उसले गर्वको गायक, उसले एउटा गीतलाई हजारचोटिसम्म गाएर त्यसलाई फाइनल गरेर बल्ल एरेन्जरमा पठाउँछ र गायी गायिकालाई सिकाउने क्रममा नै उसले गाइरहन्छ, त्यो हिसाबले नै ऊ गायक हो। तर के हो भने गाउनु ठुलो कुरा होइन, त्यो गीतमा प्राण भर्न सक्ने क्षमता उसको आवाजमा छ या छैन त्यो महत्त्वपूर्ण कुरा हो। त्यो भएपछि यदि मैले गाउँदाभन्दा अन्य गायिकाले गाउँदाखेरि त्यो गीतमा प्राण भरिन्छ र राम्रो हुन्छ भने मैले
ती गाई गायिकालाई चलाउनु पर्छ भन्ने सोच चाहिँ जब मैले सङ्गीत पढ्न थालेँ त्यतिखेर आयो र मेरै स्वरले कहिलेकाहीँ न्याय गर्न सक्छ त्यो कुरामा मैले आफूले गाएँ भए म त्यो कुरामा गायक पनि भएँ तर सधैँ मेरै स्वरले सबै गीतलाई न्याय गर्छ भन्ने मलाई लाग्दैन र कुनै पनि गाई गायिकाको स्वरले सबै गीतलाई न्याय पनि गर्दैन त्यो हिसाबले गीत अनुसारको भोइस र गायकी खोज्छ हाम्रो सङ्गीतले पनि त्यो हिसाबले चाहिँ हामी गाई गायिका चलाउँछौँ तर सुरुमा गायक बन्नै काठमाडौँ छिरेको हो कति साल तिर तपाईँ काठमाडौँ छिर्नुभयो म 2055-56 एसएलसी हो त्यो एसएलसी पास गरेर काठमाडौँ छिरेँ गायक बन्ने एउटा सपना थियो पक्का पनि थियो किनकि म गाउँदेखि नै गाउँथेँ मेरो बुवा सम्झिन चाहन्छु बाबुराम पोखरेल आमा मनु पोखरेल उहाँहरू घरमा एक किसिमको प्र्याक्टिस हुन्थ्यो तिजको गीत गाउने भजन गाउने त्यो क्रममा चाहिँ मैले नजिकबाट उहाँहरूको त्यो गायकी नेपाली लोकपन त्यहाँबाट चिनेको छु जस्तो लाग्छ अनि त्यो देख्दा देख्दै चाहिँ मलाई त्यो बेला पनि स्कुलमा होस् अथवा विभिन्न कार्यक्रममा म गाउँथेँ नै म गाउने क्रममै थिएँ तर काठमाडौँ आएर म्युजिक सिक्दाखेरि मैले गाएँ सुरुमा मैले सुरुको समयमा 2061 सालमा जस्तो लाग्छ मैले सानी मुरी मलाई मन पऱ्यो भन्ने एउटा लोक दोहोरीको एल्बम पनि निकालेँ त्यतिखेर मलाई कालिका एफएमले स्थानीय लोक गायकको रूपमा अवार्ड पनि दिनुभएको थियो त्यो गीत त्यो अवार्ड नै मेरो पहिलो अवार्ड थियो भन्ने लागेको के छ भने त्यो बेला म गायक बन्ने सपना हो र आज पनि सपना छ यदि मेरो स्वरलाई सुहाउने कम्पोज मैबाट हुन्छ र कुनै फिल्मलाई मेरै स्वरको आवश्यकता पर्छ भने म गाउँछु पनि अब अझै पछाडि जाउँ तपाईँका पिताज्यू र यहाँको माता ऊ बेलादेखि नै राम्रो गाउनुहुन्थ्यो भजन राम्रो गाउनुहुन्थ्यो त्यसकै गुण तपाईँमा सर्यो पक्का पनि होइन त्यति बेला तपाईँलाई अर्जुन साँच्चै राम्रो गाउन सक्ने क्षमता रहेछ तिमी चाहिँ भोलि गइसकेपछि साङ्गीतिक क्षेत्रबाटै आफ्नो करियर अगाडि बढाउन सक्छौ गर भनेर परिवारले प्रेरित पनि गर्नुभयो त्यो बेला गर्नुभयो जब म बुवाहरूको पछि लाग्थेँ भजनमा यति धेरै लाग्थेँ कि त्यतिखेर मेरो कक्षा 8 म फेल भएको छु त्यो फेल भइसकेपछि के भन्नुभयो भने बरु एसएलसी राम्ररी पास गर त्यसपछि चाहिँ तलबाट सङ्गीतै पढाउँला भनेर मलाई त्यो बेला भन्नुभएको थियो त्यसपछि फेरि मैले पढ्न थालेँ मेरो पढाइ राम्रो थियो म राम्ररी नै राम्रो डिभिजन लिएर आएर एसएलसी पास गरेँ त्यो बेला गाउँमा गभर्मेन्ट स्कुलबाट फर्स्ट डिभिजनमा 70% लिएर आउनु भने ठुलो कुरा थियो त्यो हामी केही मानिसले मात्र हामी केही विद्यार्थीले मात्र लिएर आएको थियौँ स्कुलबाट पनि अनि आइसकेपछि तर मामाहरूले मेरो मामाहरूलाई पनि सम्झिन चाहन्छु मदन तिवारी ईश्वर तिवारी मामाहरूले चाहिँ पहिलादेखि होइन यहीँ बसेर कलेज पढ र हाम्रो प्राइभेट स्कुल मामाहरूको थियो यहाँ चाहिँ तिमी पढाउने गर भन्नुहुन्थ्यो भन्दा चाहिँ तर के थियो भने मेरो चाहना चाहिँ सङ्गीत पढ्ने नै थियो सङ्गीतमै केही हुन्छ भन्ने सोचाइमा थिएँ त्यो हिसाबले मेरो आमा बुवाले चाहिँ त्यो बेला मात्र होइन आजभन्दा 5-6 वर्ष अगाडिसम्म पनि जतिखेर म निकै 8 वर्ष जस्तो भयो होला म बिसोक भएको त्यो बेला म बिरामी हुँदा पनि त्यो समयसम्म काठमाडौँमा लामो समय बसिसक्दा पनि कुनै प्रतिफल मबाट थिएन मेरो घरमा मैले केही पनि दिन सकेको थिइनँ मसँग नपढेका साथीहरू दुबई कतार गएर पनि पैसा कमाएका थिए र पढेका साथीहरू विदेश गएका थिए हामी केही 2-3 जना साथी बाहेक नेपालमा छैनौँ अहिले पनि हामी सँगैको साथीहरू त्यो बेलासम्म पनि आमा बुवाले आफ्नो छोराबाट कुनै पनि रिटर्न नआउँदा पनि भोलि यसले गर्छ भोलि यसको टिभीमा इन्टरभ्यू हेरिन्छ यसका गीतहरू टेलिभिजनमा बज्छन् होइन यसले पनि सम्मान पाउँछ यसले पनि नाम कमाउँछ भन्ने एउटा सोचाइलाई मात्र आधार मानेर पनि मेरो बुवा आमाले कहिले पनि मलाई मेरो लाइनबाट विचलित हुनलाई लगाउनु भएन यति बेला कुनै एउटा तपाईँको सुमधुर आवाज इष्टपेड मनको त्यो तिम्रो आँखामा आँसु हेरी भन्ने गीत तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई बच्ने दिन नआओस् तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस् मेरो प्राणै जाओस् बरु प्राणै जाओस् मेरो प्राणै जाओस् हस् धन्यवाद सबैको ढुकढुकी भन्यो है निकै चर्चामा रह्यो गीत कुनै पनि गीत तपाईँ लेख्नुहुन्छ त्यसलाई सङ्गीत पनि गर्नुहुन्छ र तपाईँ गाउनु पनि सक्नुहुन्छ यो तिनवटा चिजको तपाईँ एउटा मजबुत एउटा चिज हुनुहुन्छ गीत सङ्गीत र यो तिनवटा चिज तपाईँभित्र छ भन्ने कुरा चाहिँ तपाईँलाई मजाले थाहा छ आफ्नो आफूसँग के छ लगभग थाहा हुन्छ मान्छेलाई मसँग पनि थाहा छ मलाई कि मसँग के छ के राम्रो पक्ष हो कि नराम्रो पक्ष हो भने थाहा छ यो गीत चाहिँ साँच्चै प्रत्येकको ढुकढुकी बन्छ भन्ने कुरा आकलन गर्न सकिन्छ एउटा सङ्गीतकारले
लगभग आकलन त्यो आकलन गर्न सकिन्छ कुन हकमा सकिन्छ भने यो गीत चलचित्र कुनमा जाँदैछ त्यो ब्यानर के हो त्यसमा कसरी त्यो प्रमोसन हुन्छ कहिलेकाहीँ चाहिँ आकलन गरेका नमिल्न सक्छ त्यो चाहिँ के हो भने गायक गायिकाले न्याय नभएको अवस्थामा सही किसिमले मैले पनि गायक गायिका छान्दाखेरि सही किसिमले नछानेको हुनसक्छु कहिलेकाहीँ मबाट गल्ती हुनसक्छ सही किसिमले त्यसको आउटपुट नआएको सही किसिमले फिल्ममा नपरेको र सही किसिमले प्रमोसन नभएको खण्डमा चाहिँ नचलेका केसहरू चाहिँ छन् होलाई तर धेरै जसो चाहिँ चलचित्रको यो गीत लगभग चल्छ भन्ने आकलन गर्न सकिन्छ यो गीतबाट तपाईँले अङ्गालमै लिनुभयो नि होइन अवार्डहरू चाहिँ लिएँ यस गीतबाट मैले गीतकारको समेत अवार्ड पाएँ त्यसपश्चात म यस्तो गीत गाउँछुबाट पनि तपाईँको अवार्ड म यस्तो गीतबाट मैले 10 अवार्ड पाएँ यो मेरो म स्टुपिड मनबाट चाहिँ मैले 8 अवार्ड पाएको थिएँ आफूले गरेका यस्ता महत्त्वपूर्ण कामहरू जब सम्मानित भन्छ त्यति बेलाको खुसी चाहिँ शब्दमा व्यक्त गर्न सकिन्छ शब्दमा जब केही चिज फिलिङ भनेको यस्तो चिज हो शब्दबाट दरा त्यसको 10% नै आउँदैन जस्तो लाग्छ कि म जुन फिलमा हुन्छु त्यो चिजलाई उतार्ने कोसिस म दरा हुन्छ तर शब्दमा पूर्ण रूपमा त्यसलाई मैले उतार्न सक्दिनँ कि भावना भनेको शब्दद्वारा मात्र व्यक्त गर्दाखेरि व्यक्त हुने चिज होइन अर्को एउटा गीत सुनौ ओके म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् हर माया गर्ने जोडीले आफ्नै गीत भनोस् राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा बिपना होस् त्यहाँ दुई मुटु एक धड्कन हुन्छ निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र धन्यवाद एक किसिमले एरेन्जिङ गर्ने क्षमता सङ्गीत भर्न सक्ने क्षमता गीत लेख्न सक्ने क्षमता यो सबै कुराहरूको एउटा एउटा हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ होइन यो धेरै चिज ममा धेरै भयो एउटा मात्रै लानु पाए त भन्ने किसिमको हुन्छ या ठिक छ यो सबै चिजको समायोजन चाहिँ मेरो लागि गजब छ भन्नुहुन्छ म त अब अहिले पछिल्लो समय यस्तो भइसक्यो कि त्यो कहिलेकाहीँ म सङ्गीत गर्न बस्दाखेरि मलाई यस्तो शब्द आए पाए हुन्थ्यो भनेर सोचाइ भइरहँदाखेरि मैले सही किसिमको शब्द कहिलेकाहीँ नपाने हुनसक्छु कहिलेकाहीँ मेरो सोचाइभन्दा बढी नै पाएको हुनसक्छु अनि आफैले पनि लेख्न सक्ने क्षमता भयो भने के हुन्छ भने त्यो सङ्गीत फुरिरहेको बेलामा लाइनिङ पनि फुरिरहेको हुन्छ त्यो हिसाबले जे छ म त्यसमा एकदम बढी आत्मसन्तुष्टि छु धन्यवाद दिन चाहन्छु गडले एउटा जे गड गिफ्टेड भन्छ त्यो चिज जे दिनुभयो फेरि यो सृजना गर्ने क्षमता भनेको चाहिँ सिकेर मात्र आउँदैन यो गड गिफ्टेड हो त्यो हिसाबले पनि म धन्यवाद दिन चाहन्छु जसले मलाई यो सिर्जना गर्ने क्षमता दिनुभएको छ अनि के कुरामा चाहिँ खुसी लाग्छ भने कहिलेकाहीँ हतार भइरहेको हुन्छ प्रोजेक्ट बजारमा म आफै एरेन्ज गरेर पठाइदिरहेको हुन्छ फेरि मेरो एरेन्जका गीतहरू पनि चलेका छन् जस्तै तपाईँले सुन्छु तिमीले मलाई भयो बाटो मोडेर गयो भयो त्यस्तै मैले तिमीलाई मन पराएको अवस्था भयो मलाई हेरेर हैरान बनाउँछ काले केटाले भयो अथवा लोक दोरीमा तिमी लाइटर म भए चुरुटो भयो आफूले एरेन्ज गरेका गीतहरू नै बजारमा चलेका छन् त्यो हिसाबले नै एउटा एरेन्जरको हिसाबले नै धेरै मान्छे काम गर्न चाहिँ आउनुहुन्छ कहिलेकाहीँ दुईवटा होइन तिनवटा होइन 7 अर्जुन हुन पाए हुन्थ्यो भन्ने लाग्दैन त्यो लाग्छ समय एकदम छोटो भयो जस्तो मलाई लाग्छ लक्ष्मीप्रसाद देवकोटा महाकविले भन्नुभएको थियो किन त्यो वन कवितामा त्यो म त किन रोइरहेको छ जस्तो भने मैले मानिसहरूलाई सेवा गर्नको लागि मलाई जे उमेर दिएको छ त्यो पुगेन उहाँले ईश्वरसँग क्वेसन राख्नु भएको जुन थियो अनि मलाई के लाग्छ भने जति मान्छे आउनुभएको थियो त्यति मान्छेलाई राम्रा सिर्जना दिउँ र आफूलाई अझै माथि उचालौँ जस्तो लाग्छ तर समस्या के हुँदो रहेछ भने कतिले चाहिँ बुझ्नुहुन्न सिर्जना भनेको पसलमा गएर 20-25 रुपियाँ तिरेर चाउचाउ किने जस्तो होइन कि एउटा पसलले दिनमा 1000 चाउचाउ बेच्न सक्छ तुरुन्तै अन्तबाट आइहाल्छ कि तर सिर्जना भनेको म आफैसँग आएका बजारका गीतहरूसँग मिल्नुहुन्न र 1000 गीतहरू जति बजारमा छ अन्य सङ्गीतकारहरूको पनि तीहरूसँग पनि मिल्नुहुन्न त्यो छलेर पनि फेरि राम्रो गीत दिनलाई सिर्जना गर्नलाई टाइम लाग्छ आत्मसन्तुष्टि पनि उत्तिकै देख्छु तपाईँको जीवन जिन्दगीमा अब हेर्दा उत्तिकै ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ धन्यवाद होइन बुवा आमाले अपेक्षा गरेको अब एउटै मात्र आवश्यकता हो विवाह मलाई जहाँसम्म लाग्छ यो पनि कस्तो भने जब मान्छे हुन्छ नि दुई दिनको पाहुना हुन्छ एउटा जन्मिने दिन हो भने एउटा मृत्यु हुने दिन हो दुइटा दिन हुन्छ तर त्यसमा अर्को महत्त्वपूर्ण दिन चाहिँ विवाहको दिन हो जस्तो लाग्छ कि उसको जिन्दगीमा कोही मान्छे आफ्नो मान्छे भएर आउँछ हुन त सबै मान्छे आफ्नो तर श्रीमती भएर आउने अथवा श्रीमान भएर जाने भने त्यो फरक कुरा छ यो चाहिँ के छ भने विवाह भन्ने कुरा चाहिँ
सोचेर म यसरी गर्छु भनेर होइन कि मेरो सोचाइ मेरो बुझाइ र मेरो चालचलन के छ त्यसलाई सहजै स्वीकारेर मसँग सहकार्य गर्न सक्ने र अर्को जो मसँग आउनुहुन्छ उहाँकोलाई मैले सहजै स्वीकारेर उहाँसँग चलचालन गर्न सक्ने मान्छे आवश्यकता पर्छ त्यो हिसाबले त्यस्तो मान्छेको खोजीमा छौँ हामी मलाई लाग्छ कि मेरो आमा बुवालाई अब यति मात्र एउटा चिज खड्केको छ यही मान्छेले बिहे गर्दैदेखि चाहिँ अब सबै कुरो हाम्रो लागि पुग्यो भन्ने चाहिँ बुवा मम्मीको सोचाइ छ त्यो म बुझ्छु तर आमा बुवाले मलाई चाहिँ दबाब चाहिँ बिहे गर भनेर दिनुहुन्न किनकि सायद म प्रति उहाँहरूको धेरै ठुलो विश्वास छ यो मान्छेले जे गर्छ सही किसिमले गर्छ भनेर पनि होला तर भन्नुहुन्छ कहिलेकाहीँ दिदीबहिनीहरू धेरै जम्मा भइसकेपछि अब त बिहे गर्नुपर्छ है भनेर चाहिँ भन्नुहुन्छ सोचाइमा छु म आवश्यकताको अनुभूति आफूलाई पनि भित्रभित्र अलिअलि त थोरै त अबको समयमा भइ नै रह होला यतिखेर त हुन त कहिले कहिले लाग्छ कि म बिहे गरेको भए यति धेरै काम चाहिँ समयमा गर्न सक्दिनँ जस्तो लाग्छ जब म बिहे नगरेको कारण बढी फ्री छु जसको कारण भनिहालेँ 6:30 बजे उठेर 11:30 बजे राति म रिटर्न हुन्छु भनिहालेँ 5-6 वर्ष यता शनिबार घरमा एक दिन पनि मैले रेस्ट गरेर बसेको छैन भनेपछि यदि म बिहे गरेको थिएँ भने यो स्पिडमा मेरो जिन्दगी चाहिँ चल्थेन तर के भने योभन्दा अझै सौन्दर्य चाहिँ हुन सक्थ्यो किनकि कोही मान्छेले श्रीमती भनेको त्यस्तो चिज हो जसले श्रीमानको जिन्दगी सिँगार्न सक्दैन कर्म नै एउटा त्यस्तो औषधि हो जसले धेरै रोगलाई निको पार्न सक्छ कर्मलाई तपाईँ जिन्दगीको पहिलो स्थानमा राख्ने व्यक्ति होइन यो चाहिँ तपाईँको जिन्दगीमा कसरी तपाईँले फिल गर्नुभयो र त्यसलाई एप्लाई गर्नुभयो कर्मको हिसाबले मलाई म सम्झिन चाहन्छु गोपाल रसाली सर एरेन्जर राम्रो एरेन्जर जस्तै स्टुपिड मन तिम्रा अनि म यस्तो गीत गाउँछुको एरेन्जर म्युजिक एरेन्जर सर हामी दुईजना एकजना बसेर कुरा गर्दा के थियो भने उहाँसँग पनि कुनै लज छैन र मसँग पनि लज छैन हामी चुरो रक्सीहरू खास खाँदैनौँ अनि उहाँले के भन्नुभएको थियो आफ्नो कामलाई चाहिँ लत बनाउनुपर्छ त्यो बनाइयो भने सक्सेस हुन्छ भन्नुभएको थियो उहाँ पनि आफ्नो ठाउँमा निकै सक्सेस मान्छे हो अनि मलाई पनि के लाग्छ भने जब म खाली हुन्छु म घुम्न यताउता जान्न म खाली हुने बित्तिकै म कम्प्युटरमा बस्न थाल्छु त्यहाँ बसेपछि म विदेशी विभिन्न टाइपका म्युजिकहरू सुन्छु त्यो चाहिँ किन सुन्छु भने उनीहरूले कस्तो किसिमको लेटेस्ट टोनहरू चलाइरहेछन् अब इलेक्ट्रोनिक टोनहरू कस्तो किसिमको आए र हाम्रो नेपालीपन भएका गीतलाई के चिज हाल्दाखेरि अझै नयाँ चिज आउँछ चल्नु एउटा कुरो हो नयाँ सिर्जना गर्नु अर्को कुरा हो कि अनि सङ्कलन एउटा कुरा हो भने सङ्गीत सिर्जना अर्को कुरा हो त्यसमा फरक फरक छ यो हामीले बुझ्न जरुरी पनि छ त्यो हिसाबले त्यहाँ किन सुन्छु भने हामीले के परिमार्जित गर्न सक्छौँ त हाम्रो त्यही फ्लुटलाई पनि के चिज हालेँ भने म नयाँ सुनाउन सक्छु त अथवा हाम्रो चिज अझ राम्रो बन्न सक्छ त भन्ने किसिमले चाहिँ धेरै जसो चाहिँ म कर्ममा बढी तल्लिन हुन्छु त्यो हिसाबले थोरै समयमा धेरै काम गरेको छु जस्तो चाहिँ लाग्छ मेरो हकमा तर नेपाली सङ्गीत भण्डारको हकमा चाहिँ यो यति न्यून छ कि मैले गर्न बाँकी धेरै छ नेपालका वरिष्ठ गीत सङ्गीतका क्षेत्रमा लाग्ने व्यक्तिहरूले एउटा अत्यन्त राम्रो प्रतिभा त्यसमा पनि हिजोका स्रष्टा सर्जकहरूको स्थान लिन नसकिरहेको अवस्थामा एउटा हिजोका जति वरिष्ठ जति राम्रा राम्रा सङ्गीतकारहरू थिए त्यतिको सङ्गीतकारहरूको स्थान अहिले लिन नसकिरहेको अवस्थामा अर्जुन पोखरेलले एउटा त्यस्तो तरिकाले आइरहेको छ जसले चाहिँ निकै ठुलो स्थान लिन सक्ने गरी आइरहेको छ भनेर अपेक्षा गर्नेहरू पनि छन् उहाँहरूको अपेक्षाले नै सम्झिन चाहन्छु आदरणीय सङ्गीतकार दाई सुरेश अधिकारी होइन महेश खड्का दाई लक्ष्मण शेष दाई सौजी बासखुडा सर र म निकै प्रभावित हुन्छु आदरणीय सङ्गीतकार रजित गजमेश्वर उहाँहरूका गीतहरूबाट म प्रभावित पनि छु र उहाँहरूले जुन किसिमले मलाई भेट्दाखेरि अथवा कहिलेकाहीँ अफिसमै आएर मलाई सल्लाह दिनुहुन्छ यसरी जाऊ अझ यस्तो गर तिमीलाई अझ तिम्रो भविष्य अझै राम्रो छ भन्नुहुन्छ र उहाँहरूले गरेका ती कामहरूलाई मूल्याङ्कन गर्दाखेरि कि मैले पनि स्तरीय काम गर्नुपर्छ जस्तो लाग्छ कि उहाँहरूले पनि निकै स्तरीय गीत सङ्गीतहरू नेपाली भण्डारमा छोड्नु भएको छ त्यो भएर सकेसम्म मैले मेरो पालामा अथवा म सङ्गीतकार भएर जे गीत पठाउँछु त्यो गीतमा चाहिँ एउटा स्तरीयपन होस् कि भोलिका भावी पुस्ताहरूले यो अर्जुन पोखरेलले पनि स्तरीय म्युजिक चाहिँ गर्ने मान्छे होस् भनेर सम्झियो भने त्यो लागि त्यो चाहिँ मेरो जिन्दगी सबभन्दा ठुलो प्राप्ति र अवार्ड हुनेछ त्यो हिसाबले आफूलाई नढाँटिकन सकेसम्म सही किसिमले सङ्गीत गर्ने कोसिस गरिरहेको छु ज्यादै महत्त्वपूर्ण समय आज उपलब्ध गराइदिनु भयो साङ्गीतिक यात्राको विषयमा हामीले धेरै अब समुद्र जत्तिकै धेरै कुराहरू छन् तथापि हामीले थोरै कोट्याउने प्रयास गऱ्यौँ यो बहुमूल्य समयको लागि म हृदयदेखि नै आभार प्रकट गर्छु धन्यवाद छ छोटो समयमा निकै धेरै कुरा राख्ने मौका दिनुभएको छ टेक्निकली सपोर्ट गर्ने मित्रहरू क्यामराम्यान साथीहरू र टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूप्रति विशेष आभारी छु र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु हस् नमस्कार
साताका चर्चित दस गीतहरूको सङ्गार, साथै स्रष्टा, सर्जक र विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूसँगको कुराकानी, कार्यक्रम सुपर टप 10।